नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। कोरोनाको असर देखाउँदै बजारमा उपभोग्य सामग्रीको मूल्य वृद्धि। उपभोक्ता मारमा परे पनि सरकारवाला निकाय भने मौन। प्रदेशको सामाजिक विकास मन्त्रालयले शिक्षा क्षेत्रको सुदृढीकरणमा जोड दिँदै प्राविधिक शिक्षा र विद्यार्थीको पहुँच प्रमुख प्राथमिकतामा। धनगढीमा करिब 11 करोड लागतको देशकै ठूलो रक्त सञ्चार सेवा केन्द्र सञ्चालनको तयारी। रगतको सहज पहुँचमा मद्दत पुग्ने अपेक्षा। कैलालीका धेरै स्थानीय तहले आफ्नै भवनबाट सेवा प्रवाह गर्दै नागरिकको सेवामा सहज पहुँचसँगै विकासमा सघाउ पुगेको स्थानीयको भनाई। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरु केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन के भन्दैछ हे रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के। पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। हात हतियार खरखजना मुद्दामा दोषी ठहर भएका धनगढीका सञ्जय राणा कैद सजाय भुक्तान गरेर रिहा भएका छन्। ठगी धन्दा चलाएको आरोपमा पक्राउ परेका धनगढी उपमहानगरपालिका 6 मोट्यारीका राणा 1 वर्ष 6 महिनाको कैद सजाय भुक्तान गरेर रिहा भएको जिल्ला कारागार कार्यालय कैलालीले जनाएको छ। कारागार कार्यालयका जेलर महेन्द्र खड्काले सञ्जयसँगै पक्राउ परेका धनगढीकै रुद्र अधिकारी पनि मंगलबार अदालतले तोकेको सजाय भुक्तान गरेर छुटेको जानकारी दिनुभयो। कैलाली प्रहरीले 1.5 वर्ष अघि ठगी धन्दा चलाएको आरोपमा राणा सहितका 4 जनालाई पक्राउ गरेर ठगी, सरकारी कागजात किर्ती, हात हतियार खरखजना र संगठित अपराधी गरी 4 मुद्दा चलाएको थियो। पछिल्लो समय नेपाली बजारमा खाने तेलको मूल्य आकाशिएको छ। कोरोना संक्रमणको असर देखाउँदै कम्पनीहरूले उपभोग्य सामग्रीहरूमा मूल्य वृद्धि गरेको व्यापारीहरू बताउँछन्। बजारमा मनमर्जी मूल्य निर्धारणले उपभोक्ताहरू मारमा परेको भए पनि सरकारवाला कसैले यसबारे चासो नदिएको गुनासो समेत बढिरहेको छ। कोरोना संक्रमण तथा लकडाउनपछि नेपाली बजारमा उपभोग्य सामग्रीको मूल्य वृद्धि भएको छ। अन्य सामग्री भन्दा खाने तेलको मूल्य निकै आकाशिएको छ। कोरोना संक्रमण काल अघि प्रति कार्टुन 1400 मा खरिद बिक्री हुने गरेको खाने तेल यति बेला प्रति कार्टुन 2200 मा खरिद बिक्री भइरहेको व्यापारीहरू बताउँछन्। धनगढी लगायतका विभिन्न शहर बजारहरूमा तेल लगायतका खाद्य वस्तुमा बिना कारण मूल्य वृद्धि गरेको भन्दै व्यापारीहरूले नै आपत्ति जनाउन थालेका छन्। उत्पादक कम्पनी तथा थोक विक्रेताहरूबाट उपभोग्य सामग्रीको मूल्य वृद्धि गरी आउने भए पनि आम उपभोक्ताहरूले भने आफूहरूलाई नै दोषी ठहर गर्ने गरेको व्यापारीहरूको भनाइ छ। सनफ्लावर तेलको प्रति कार्टुनको मूल्य पुसको अन्तिम सातासम्म 1450 रहेको थियो। खुद्रा व्यापारीहरूका अनुसार प्रति लिटर 145 रुपियाँमा खरिद गरी 150 रुपियाँमा बिक्री गर्ने गरेकोमा पछिल्लो समय भने धेरै मूल्य बढेको छ। खाने तेल लगायतका अन्य सामग्रीहरूमा उत्पादक कम्पनी तथा थोक विक्रेताहरूले मनमर्जी मूल्य वृद्धि गरेकोले उपभोक्ता मात्र नभई व्यापारीहरू समेत मर्कामा परेको व्यवसायी केदारनाथ भट्टराईले बताउनुभयो। तेलको मूल्य एकाएक आकाशिएको छ। यसमा चाहिँ जुन विगतमा हामीले 1550, 1450, 1650 रुपियाँ पेटी तेल जुन बेचिरहेका थियौँ, अहिले 2100, 2150, 2200 रुपियाँ 10 लिटरको चाहिँ, जसमा चाहिँ 20 पोका तेलहरू हुन्छ, 10 लिटर हुन्छ त्यो पेटीभित्र, त्यसरी मूल्य वृद्धि भएको छ। अब यसमा भन्नुपर्दा जस्तो सनफ्लो नेपालमा चाहिँ खासै
उत्पादन पनि हुँदैन र त्यसको कच्चा पदार्थहरू बाह्य मुलुकबाट ल्याउनुपर्छ। कोरोना संक्रमणको असर देखाउँदै मनमर्जी मूल्य वृद्धिले आम उपभोक्ताहरू मारमा परेको भए पनि यसबारे सरकारवाला निकाय भने मौन रहेको आरोप लागेको छ। नियमित बजार अनुगमन गर्ने कार्य समेत पछिल्लो समय निकै सुस्ताएको छ। यसको प्रत्यक्ष फाइदा ठूला व्यापारीहरूले लिइरहेका छन्। आम उपभोक्ताहरूको मर्कालाई मध्यनजर गर्दै बजार अनुगमन गर्नुपर्ने अहिलेको टटकारो आवश्यकता देखिएको छ। सुदूरपश्चिम प्रदेश सभा सदस्य हर्क बहादुर कुँवरको स्वास्थ्यमा जटिल समस्या देखिएपछि काठमाडौँ रेफर गरेको छ। उहाँको ग्रान्डी अस्पतालमा उपचार भइरहेको बताएको छ। अछाम जिल्लाको साफेबगर नगरपालिका 9 का स्थानीय समेत रहनुभएका 66 वर्षीय सांसद कुँवरलाई थप उपचारको लागि सिमरिक एयरको हेलिकप्टर मार्फत काठमाडौँ रेफर गरेको हो। सेती प्रादेशिक अस्पताल धनगढीका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार फागुन 14 गते पीसीआर जाँच गर्दा उहाँमा कोरोना पोजिटिभ देखिएको थियो। उहाँ होम आइसोलेसनमै बस्नु भएको थियो, तर स्वास्थ्यमा समस्यासँगै श्वास प्रश्वासमा समस्या देखेपछि रेफर गरेको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। बोलन्या थलीले कैलाली जिल्ला कारागारमा पढन्या थली अर्थात् निशुल्क पुस्तकालयको स्थापना गरेको छ। चेतनशील समाज, वैचारिक प्रहार र तर्कपूर्ण अभिव्यक्ति आधुनिक नेपाली समाजको आवश्यकता रहेको भन्दै प्रदेशका 9वटै जिल्ला कारागारमा पुस्तकालय स्थापना गर्ने योजना अनुरूप मंगलबार कैलाली जिल्ला कारागारबाट अभियान सुरु गरेको बोलन्या थलीका संयोजक यादव जोशीले बताउनुभयो। जस अनुरूप कैदी तर्फका चौकीदार परशु राणालाई पुस्तक हस्तान्तरण गरेको छ। यस्तै पश्चिम सेतीका लागि सुदूरपश्चिम दौडिन्छ नाराका साथ 2078 साल वैशाख 1 गते काठमाडौँमा म्याराथन आयोजन गरिने थलीका संयोजक यादव जोशीले जानकारी दिनुभयो। समग्र सुदूरपश्चिम प्रदेशको शिक्षा क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। विद्यालयको भौतिक संरचना निर्माण तथा शिक्षाको गुणस्तरीय सुधारसँगै प्राविधिक शिक्षालाई प्रमुख प्राथमिकतामा राखेर काम गरिरहेको मन्त्रालयले जनाएको छ। यो सँगै आर्थिक विपन्नता तथा अभिभावक नभएका कारण विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई शिक्षाको पहुँचमा ल्याउन पनि पहल गरिरहेको जनाएको छ। प्रदेशको उच्च शिक्षामा जोड दिँदै शिक्षा क्षेत्रमा सहज वातावरणको सिर्जना गर्ने तथा शिक्षा क्षेत्रमा केही नयाँपन ल्याउने उद्देश्यले शिक्षा क्षेत्रमा लगानी बढाएको प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। विद्यालयको भवनहरू निर्माण, पुस्तकालयहरूको व्यवस्थापन, पाठ्यपुस्तकको उपलब्धता, प्राविधिक विषयको क्षेत्र विस्तार लगायतका क्षेत्रमा मन्त्रालयले काम गरिरहेको जनाएको छ। प्राविधिक धारका विषय अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि समेत छात्रवृत्तिको व्यवस्था गरिएकोले यस्तो प्रयासबाट शिक्षा क्षेत्रमा विशेष टेवा पुग्ने मन्त्रालयको दाबी छ। प्रदेशको शिक्षा क्षेत्रलाई सुदृढ बनाई लक्षित वर्ग तथा क्षेत्रमा भएको विभेदलाई केही हदसम्म भए पनि कम गर्दै जाने, शिक्षा प्रणालीमा सुधार, विद्यार्थीको पहुँच, सहभागिता एवं सिकाइ उपलब्धिका दृष्टिले समावेशिता र समता सुनिश्चित गर्ने मूल धारणालाई आत्मसात दिँदै शिक्षा क्षेत्रको विकासमा जोड दिँदै आएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीले बताउनुभयो। सामाजिक विकास मन्त्रालयले उच्च शिक्षामा मात्र नभई आधारभूत तह र माध्यमिक तहको शिक्षा क्षेत्रमा समेत विगतदेखि नै योगदान गर्दै आएको भन्दै प्रवक्ता कार्कीले राजनीतिक खिचातानी तथा सामुदायिक विद्यालयहरूको गैर जिम्मेवारीपनका कारण पनि प्रतिफल हात पार्न कठिनाइ भएको बताउनुभयो। विकास मन्त्रालयको कार्यक्षेत्र अलिकति विस्तृत छ। शिक्षा क्षेत्र, स्वास्थ्य लगायत अन्य गरेर करिब 7वटा कार्यक्षेत्र चाहिँ रहेको चाहिँ छ। यसमा विशेष गरेर अब शिक्षा क्षेत्रमा भन्नुहुन्छ भने शिक्षा क्षेत्रमा पनि आधारभूत भन्दा पनि उच्च शिक्षामा चाहिँ बढी जोड चाहिँ हो हाम्रो। तैपनि अब आधारभूत शिक्षामा पनि माध्यमिक शिक्षामा पनि समाज विकास मन्त्रालयले गत विगतदेखि नै मन्त्रालय स्थापनादेखि नै सहयोग गर्दै आइरहेको छ। विशेष गरेर पूर्वाधार तयार र यो शोधीकरण, विद्यालय शोधीकरणमा चाहिँ सहयोग गरिराखेको चाहिँ छ, जसमा चाहिँ विद्यालयका 2 कोठे 4 कोठे भवनहरू बनाउने, विद्यालयहरूमा पुस्तकालयहरू स्थापना गर्ने र त्यस विद्यालयहरूमा घेराबारको समस्याहरू हुन्छ भनेर घेराबारहरू लगाइदिने र अहिलेको टेक्नोलोजी बेस भए हुनाले आइटी चाहिँ स्थापना गर्नको लागि त्यहाँ चाहिँ सहयोग गरेको चाहिँ छ।
शिक्षाको गुणस्तर सुधारमा जोड दिँदै विगतदेखि नै शिक्षाको क्षेत्रमा अमूल्य भूमिका निर्वाह गर्दै आएकोमा पछिल्लो समय केही विषम परिस्थितिका कारण शिक्षा क्षेत्रको उन्नति तथा विकासमा केही ढिलाइ हुन पुगेको शिक्षाविदहरू बताउँछन्। प्रदेशको उच्च शिक्षा हेर्ने निकाय सामाजिक विकास मन्त्रालयले उच्च शिक्षा प्रदान गर्ने र सामुदायिक क्याम्पसहरूमा विभिन्न प्राविधिक धारका कार्यक्रमहरूमा जोड दिँदै आएको उहाँको भनाइ छ। पुस्तकालय निर्माण, विज्ञान प्रयोगशाला व्यवस्थापनमा लगायतका क्षेत्रमा पनि मन्त्रालयले अहम भूमिका निर्वाह गरिरहेको कैलाली बहुमुखी क्याम्पसका प्रमुख पदमराज जोशीले बताउनुभयो। विद्यार्थीहरूको शुल्कबाट उक्त व्यवस्थापन गर्न नसकिने अवस्थामा मन्त्रालयले सहयोग अत्यन्तै महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। खास गरी प्रदेशहरूको उच्च शिक्षा हेर्ने निकायहरूमा सामाजिक विकास मन्त्रालय हो र सुदूरपश्चिममा पनि सामाजिक विकास मन्त्रालयले सुदूरपश्चिमका उच्च शिक्षा प्रदान गर्ने क्याम्पसहरू खास गरी सामुदायिक क्याम्पसलाई दुई तीनवटा कुरामा एउटा प्राविधिक धारका कार्यक्रम सञ्चालन भएको ठाउँमा यो प्रयोगशाला स्थापनाको लागि, कम्प्युटर ल्याब स्थापना गर्नको लागि, पुस्तकालय सुदृढ गर्नको लागि यो सुविधा दिँदै आएको छ भने खास गरी मास्टर्स तहमा थेसिस लेख्ने, शोधपत्र लेख्ने विद्यार्थीहरूलाई पनि यो अनुसन्धान वृत्ति दिने भनेर पटकपटक आह्वान गरिरहेको अवस्था छ। शोधपत्रका लागि विद्यार्थीहरूको त्यति आकर्षण चाहिँ देखिएन। यसपालि पनि पटक म्याथ थप्दाखेरि पनि धेरै विद्यार्थीहरू सहभागिता देखिएन। त्यसलाई अलिकति सहजीकरण गर्नुपर्ने छ। बाँकी पुस्तकालय व्यवस्थापन र विज्ञानशाला प्रयोगशाला व्यवस्थापनको लागि सहयोग थोरै भए पनि त्यो महत्त्वपूर्ण छ। मन्त्रालयले शिक्षा क्षेत्रमा विभिन्न संरचना निर्माण तथा व्यवस्थापनका लागि थप बजेटको व्यवस्था गर्दै क्याम्पसहरूलाई सुविधा सम्पन्न बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने जानकारहरू बताउँछन्। पछिल्लो समय प्राविधिक धारतर्फ विद्यार्थीको आकर्षण बढेकाले प्रदेशमा सोही अनुसारका विषय तथा शैक्षिक संस्थाको व्यवस्थापनमा जोड दिन आवश्यक रहेको धेरैको धारणा रहेको छ। कञ्चनपुरबाट अवैध रूपमा ल्याइएका ब्रोइलर कुखुरा सहित मोटरसाइकल बरामद गरेको छ। कृष्णपुर नगरपालिका वडा नम्बर 2 बाँडीबाट अवैध ब्रोइलर कुखुरा र मोटरसाइकल बरामद गरेको प्रहरीले जनाएको छ। मंगलबार प्रहरीले लालझाडी गाउँपालिका 4 जाई बस्ने 28 वर्षीय कृष्ण राणाले चलाएको M1P2044 नम्बरको मोटरसाइकल सहित नियन्त्रणमा लिएको हो। बरामद गरेका कुखुरा स्थानीयको रोहबरमा नष्ट गरेको छ। आवश्यक कारबाहीको लागि राणालाई मोटरसाइकल सहित भन्सार कार्यालय गड्डाचौकी कञ्चनपुरमा पठाएको प्रहरीले जनाएको छ। पुलको अभावमा बझाङ जिल्ला स्थित सेती नदी पारीका 6वटा स्थानीय तहका ग्रामीण बस्तीहरूमा सवारी साधन सञ्चालन हुन निकै असहज भएको छ। कर तिरेर काठे पुलबाट सवारी साधन आवतजावत गर्नुपर्ने बाध्यता रहेको छ। जिल्लाको तमैल बजार नजिकै पक्की पुल निर्माण गर्न लागेको 3 वर्ष बित्न लाग्दा समेत सम्पन्न हुन सकेको छैन, जसका कारण स्थानीयले झण्डै 23 लाखको लगानीमा सेतीमा वैकल्पिक पुलको व्यवस्था गरी सवारी साधन सञ्चालनमा ल्याएका छन्। पुलमा सवारी आवतजावत बापत दैनिक 200 देखि 1500 रुपियाँसम्म कर तिर्ने गरेको स्थानीय खेमराज रावलले बताउनुभयो। सेती नदीमा सबैभन्दा पहिला झण्डै 9 वर्ष अघिदेखि सुरु भएको देवसैनको पुल अझै अलपत्र परेको छ। एसटीएस न्यूजमा वैकेसन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। कोरोनाको असर देखाउँदै बजारमा उपभोग्य सामग्रीको मूल्य वृद्धि, उपभोक्ता मारमा परे पनि सरकारवाला निकाय भने मौन। प्रदेशको सामाजिक विकास मन्त्रालयले शिक्षा क्षेत्रको सुदृढीकरणमा जोड दिँदै प्राविधिक शिक्षा र विद्यार्थीको पहुँच प्रमुख प्राथमिकतामा। धनगढीमा करिब 11 करोड लागतको देशकै ठूलो रक्त सञ्चार सेवा केन्द्र सञ्चालनको तयारी, रगतको सहज पहुँचमा मद्दत पुग्ने अपेक्षा। कैलालीका धेरै स्थानीय तहले आफ्नै भवनबाट सेवा प्रवाह गर्दै नागरिकको सेवामा सहज पहुँचसँगै विकासमा सघाउ पुगेको स्थानीयको भनाई। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार।
पछिल्लो समयमा कञ्चनपुरको दैजी बेलडाडी सडक खण्डमा चितुवा देखा पर्न थालेका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पर्ने सडक खण्डमा चितुवा देखिन थालेपछि ओहोर दोहोर गर्ने मानिसहरू त्रसित बनेका छन्। कुनै बेला पनि घटना हुन सक्ने भन्दै आवत जावत गर्ने मानिसहरू त्रसित भएका छन्। यसैबीच शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयले बेलडाडी दैजी सडक खण्डको निकुञ्ज भित्र पर्ने बाटोमा नरोकिन साना सवारी साधनमा ओहोरदोहोर गर्दा सतर्कतापूर्वक ओहोरदोहोर गर्न, पैदल ओहोरदोहोर नगर्न अनुरोध गरेको छ। तर चितुवाको राष्ट्रिय निकुञ्जमा सामान्य मुभमेन्ट भएकोले चितुवाले सहजै मानिसले आक्रमण नगर्ने निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पुङले बताउनुभयो। कैलालीमा देशकै ठूलो अत्याधुनिक रक्त सञ्चार सेवा केन्द्र सञ्चालनमा आउने भएको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कैलालीको पहलमा अमेरिकी जनताको सहयोगमा करिब 11 करोड लागतमा धनगढीमा सञ्चालन हुने रक्त सञ्चार सेवा केन्द्रको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कैलालीका सभापति उत्तमराज जोशीका अनुसार अत्याधुनिक र सुविधा सम्पन्न रक्त सञ्चार सेवा केन्द्र अबको 3 महिनाभित्र सञ्चालनमा आउने भएको जनाइएको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कैलालीको निरन्तरको सक्रियतामा अमेरिकन राजदूतावासको आर्थिक सहयोगमा सेवा केन्द्र निर्माण भइरहेको उहाँको भनाइ छ। 2 तले भवनमा सञ्चालन हुने सो रक्त सञ्चार सेवा केन्द्रमा विश्व स्वास्थ्य संगठनले तोकेको सबै मापदण्ड पूरा हुने समेत जनाइएको छ। नेपाल सरकारको प्रतिबद्धता अनुसारको मापदण्डलाई यो सेवा केन्द्रमा पालना गरेर सञ्चालनको तयारी गरेको सभापति जोशीको भनाइ छ। धन्यवाद। नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखा 2044 सालदेखि रक्त सञ्चार सेवाको शुभारम्भ गरेको छ र हामीले सुरुको वर्षमा 44 सालमा रक्त सञ्चार सेवाको सुरुवात गर्दाखेरि 68 पोइन्टबाट कलेक्सन र सप्लाई गरेर हामीले सुरुवात गरेको हो भने अब अहिले झन्डै कैलाली जिल्ला को यो रक्त सञ्चार मार्फत 8,500 प्लस पोइन्ट कलेक्सन र सप्लाईको आवश्यकता पनि भएको र अब निकट भविष्यमै सुदूरपश्चिममा एउटा ठुलो मेडिकल कलेजको पनि स्थापना भई कार्यान्वयनतिर जाने अवस्थामा भएको र त्यसको साथसाथै यहाँ विभिन्न हस्पिटलहरू अस्पतालहरूमा पर्ने रगतको आवश्यकतालाई र विशेष गरी सुदूरपश्चिममा आवश्यक पर्ने रगतको आपूर्ति सहज रूप र गुणस्तरीय होस्। अब राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा सरकारले प्रतिबद्धता गरेको WHO को स्ट्यान्डर्ड अनुसार एउटा रक्त सञ्चार सेवा यहाँ हुनुपर्छ भनेर विशेष गरी कैलाली जिल्ला शाखाले विभिन्न निकायहरूसँग समन्वय गर्दै आफ्ना कामहरू गरिरहेको सन्दर्भमा हामीले अमेरिकन दूतावासमा एउटा सानो कन्सेप्ट नोट पठायौँ र अमेरिकन जनता र अमेरिकन एम्बेसी मार्फत हामीलाई झन्डै 10.5-11 करोड जतिको भवन सहितको अत्याधुनिक मेसिन र औजार सहितको हामीलाई चाहिँ अब यो 2-3 महिनाभित्र ह्यान्डओभर गर्ने गरिकन कामहरू भइरहेछ। सुदूरपश्चिमका जनतालाई सहज र सहुलियतमा रगत उपलब्ध गराउने मात्र नभई विपदका बेला देशभर नै सेवा प्रवाह गर्ने उद्देश्यले सेवा सञ्चालनमा ल्याउन लागेको सभापति जोशीले बताउनुभयो। सरकारी अस्पतालमा उपचाररत गरिब र कमजोर आर्थिक अवस्था भएका बिरामीलाई निशुल्क रूपमा रगत उपलब्ध गराउने उद्देश्य सहित रक्त सञ्चार सेवा केन्द्र सञ्चालनमा आउन थालिएको हो। सुदूरपश्चिम प्रदेशकै पहिलो अत्याधुनिक सेवा केन्द्र काठमाडौँ पछिको दोस्रो हो। हाल टिकापुर क्षेत्रमा वार्षिक 1,500 पिण्ड रगत निशुल्क वितरण गर्दै आएको नेपाल रेडक्रस सोसाइटीले आगामी दिनमा पनि थप सेवा विस्तार गर्ने लक्ष्य लिएको छ। मानवीय सेवामा अग्रणी भूमिकामा रहने रेडक्रसका लागि यो सेवा केन्द्र सञ्चालनमा भने केही चुनौती देखिएको छ। रेडक्रसले भूकम्प, बाढी पहिरो, डुबान कटानका कारण विपदमा परेका नागरिक मात्र नभई विश्व महामारीका रूपमा फैलिएको कोरोना संक्रमण न्यूनीकरणमा पनि यस संस्थाले ठूलो भूमिका निर्वाह गर्दै आएको रेडक्रसले जनाएको छ। कोभिडको समस्या नभएको भए अहिलेसम्म हामीले यसबाट सेवाहरू सञ्चालन गरिसक्ने अवस्थामा पुग्थ्यौँ भने कोभिडका कारणले हाम्रो केही कामहरू ढिलो हुन गएको छ। तर पनि हामी 2-3 महिनाभित्र यसको चाहिँ सेवा निर्वाध रूपले सञ्चालन गर्न गइरहेका छौँ। विशेष गरी आपद विपदको बेला पनि यो ब्लड ब्याङ्क मार्फत हाम्रा सेवाहरू निर्वाध रूपले सञ्चालन होस् भन्नेका लागि भूकम्प प्रतिरोधात्मक किसिमको चाहिँ स्ट्रक्चर पनि भएको छ।
त्यही अनुरूपको चाहिँ यहाँ सेवा सुविधा सम्पन्न गर्नका लागि हामीले विभिन्न खालका चाहिँ उपकरणहरूको पनि जडानको आवश्यकतालाई महसुस गरी त्यो अनुसारको हामीले दात्री निकायहरूले चाहिँ सहयोगको अपेक्षा गर्दै आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यो सेवा सुरु भए अति विपन्न समुदायका बिरामीलाई राहत पुग्ने मात्र नभई रगतको सहज पहुँचमा समेत मद्दत पुग्ने विश्वास गरिएको छ। संस्था नै आम नागरिकहरूप्रति जिम्मेवार बनिरहेको अवस्थामा देशमा रहेका तीनै तहका सरकार समेत यस बारेमा जिम्मेवार र चिन्तित बन्नुपर्ने सरोकारवालाहरूको भनाइ छ। महेश बडु, STS न्युज, धनगढी। सुदूरपश्चिम प्रदेशमा प्राङ्गारिक कृषि प्रणाली सुरु हुने भएको छ। खेती प्रणालीमा रासायनिक प्रयोग गर्दै जाँदा हुने असरलाई न्यूनीकरण गर्न प्राङ्गारिक कृषि प्रणाली सुरुवात गर्न लागेको हो। सुदूरपश्चिम कृषि विकास निर्देशनालय दिपाईले सोमबार राजपुरमा आयोजना गरेको छलफल कार्यक्रममा प्रदेशमा प्राङ्गारिक कृषि प्रणालीका लागि 4 करोड बजेट विनियोजन गरी 9वटै जिल्लामा काम सुरु भएको निर्देशनालयका निर्देशक यज्ञराज जोशीले बताउनुभयो। डोटीको पूर्वी चौकी गाउँपालिका 2 बगलेकमा आलु खेतीमा प्राङ्गारिक कृषि प्रणालीको थालनी गर्न लागेको कृषि ज्ञान केन्द्र डोटीका प्रमुख नरेन्द्र पनेरूले बताउनुभयो। जनताको सबैभन्दा नजिकको सरकारको रूपमा स्थानीय सरकारको व्यवस्था भएसँगै विकासले समेत गति लिएको पाइएको छ। समुदायको विकाससँगै सरकारका संरचना निर्माण समेत गरिरहेको तीव्रताले स्थानीय तहहरू आफ्नै भवनबाट सेवा प्रवाह गर्ने क्रम समेत बढेको छ। ओडाका भवनहरू निर्माण भई सेवा प्रवाह गरिँदा सेवा लिन निकै सहज भएको र विकासले समेत गति लिएको स्थानीयहरू बताउँछन्। कैलालीको घोडाघोडी नगरपालिकाका धेरै ओडाहरूले आफ्नै भवनबाट कार्य सम्पादन गरिरहेका छन् भने बाँकी केही ओडाका भवनहरू समेत निर्माणाधीन अवस्थामा रहेका छन्। पालिकाका 12वटा ओडामध्ये ओडा नम्बर 2, 3 र 11 गरी 3 ओडा बाहेकका सबै ओडा कार्यालयहरू विगतदेखि नै भाडामा सञ्चालन हुँदै आएका थिए। नगर सरकारले ओडा कार्यालयको भवन निर्माणलाई तीव्रता दिएसँगै चालु आर्थिक वर्षबाट 5वटा ओडा कार्यालयहरू आफ्नै भवनमा सरिसकेका छन् भने बाँकी ओडाहरू भवन निर्माणकै चरणमा रहेका छन्। विगतमा भाडामा सञ्चालन भएका ओडा कार्यालयहरू समेत दूरीका हिसाबले टाढा पर्ने भएकाले सेवा लिन समस्या हुने गरेको थियो। तर आफ्नै घर टोलबाट ओडा कार्यालयले सेवा प्रवाह गरेपछि निकै सहज भएको स्थानीयहरू बताउँछन्। पहिला हाम्रो यो वारा कार्यालय यो डरक निम्दीमा थियो। धेरै हाम्रो यहाँबाट धेरै नै समस्या पर्थ्यो त्यहाँ जान काम गराउनको लागि। अहिले चाहिँ हाम्रो आफ्नै ठाउँमा वारा कार्यालय भयो। यसमा एकदम राम्रो भयो, एकदम राम्रो भयो। यसमा धेरै नै हाम्रो यो काम गर्ने सुविधा पनि एकदमै राम्रो भयो। अहिले बाटोघाटोको लागि पनि एकदमै राम्रो विकास भइराखेको छ। सबभन्दा समस्या त हाम्रो यो नदी कटारको छ। त्यसमा पनि हाम्रो अहिलेको जो राजनीतिक दल छन्, अगुवाई छन्, तिनीहरूले पनि यो तटबन्धनको लागि पहल चलिदिनु पर्यो। स्थानीयहरूका अनुसार ओडा कार्यालय पाइक पर्ने ठाउँमा हुँदा सेवा लिन सहज भएको त छ नै, स्थानीय सरकारको निर्माणले विकासलाई समेत गति दिएको छ। ओडाहरूमा खानेपानी, सडक, विद्युत, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा समेत उल्लेख्य उपलब्धि देखिएको स्थानीयहरू बताउँछन्। विगतमा विकास अभावले निकै शास्ति खेपेका स्थानीयहरूलाई यति बेला भने केही सहज भएको छ। सरकारले आम नागरिकका अत्यावश्यक सेवाहरूलाई सानो बस्ती तथा टोल केन्द्रित गरेपछि सरकारका हरेक तह र तबकामा स्थानीयहरूको पहुँच समेत बढेको वडा नम्बर 5 के स्थानीय लक्ष्मी कार्कीले बताउनुभयो। जनप्रतिनिधिहरू आइसकेपछि एकदमै धेरै राम्रो भएको छ। सबभन्दा पहिला त हामी आफ्नै वडामा वडा कार्यालय स्थापना गर्नु भएको छ। सबभन्दा ठुलो खुसीको कुरा यो छ। अनि बाटाघाटाहरू पनि भइरहेछन्। धेरै टाढा वडा कार्यालय जानु पर्थ्यो। अहिले चाहिँ आफ्नै ठाउँनिर नजिक हुँदाखेरि जतिखेर आए पनि हामीलाई काम गर्न एकदम सजिलो भएको छ। स्वास्थ्य जाँच गर्न हामी यहाँदेखि हाम्रो अब अम्बासा नजिक छ 11 नम्बर वडा, हामीहरू त्यही जाने गर्छौँ। तर आफ्नो ठाउँमा भयो भने हामीलाई एकदमै सजिलो हुन्छ। संघीयताले स्थानीय स्तरमा विकासको लहर समेत ल्याएको जनप्रतिनिधिहरू बताउँछन्। आफूहरू निर्वाचित भए यता इतिहासमा हालसम्मकै बढी र राम्रो विकास भएको उनीहरूको धारणा रहेको छ। घोडाघोडी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष प्रेम रोकायाले पनि आफ्नो वडामा सक्ने जति विकास गरेको र केही परिवर्तन समेत देखिएको बताउनुभयो। शिक्षाले नै धेरै विकासका ढोकाहरू खोल्ने भन्दै उहाँले शिक्षा क्षेत्रको विकासलाई प्रमुख प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो।
हामी निर्वाचित भएर आइरहँदा र आजको मितिसम्म लगभग 3 वर्षको पिरियडमा अन्य ठाउँको दाँजोभन्दा यस क्षेत्रमा हामीले पूर्वाधारका कामहरू विशेष गरी तीव्र रूपमा अगाडि बढाएका छौँ। अनि त्यसपछि शिक्षाका कुराहरू, शिक्षा विद्यालयसँग सम्बन्धित कुराहरू, 6वटा सामुदायिक विद्यालय छ हाम्रो वडामा। शिक्षासँग सम्बन्धित कुराहरू, शिक्षालाई अगाडि बढाउनुपर्छ र शिक्षाको मूल विकासले नै समाज परिवर्तन हुन्छ भनेर शिक्षामा हामीले बढी जोड दिने गरेका छौँ। अब जो यसपछिको अवधि जो हाम्रो छ त्यसमा हामीले बालबालिका मैत्री कार्यक्रम सञ्चालन गर्ने तयारी गरेका छौँ, जसमा बालकोष र लैङ्गिक हिंसा कोष दुईटा कोष सञ्चालन गर्छौँ हामी। अब यसभन्दा पछाडि यो हाम्रो वडा समितिको मिटिङ बसिसकेपछि दुईटा कोष सञ्चालन गर्ने, त्यो कोषबाट बालबालिकामा नै बढी लगानी गर्ने र बाल मैत्री वडा सञ्चालन गर्नुपर्छ भन्ने हामीले उद्देश्य बोकेका छौँ। जनताको सबैभन्दा नजिकको सरकारको रूपमा व्यवस्था गरिएको स्थानीय सरकार र त्यसभित्र पनि वडा सरकार प्रमुख रहेकाले आम नागरिकहरूको समस्या समाधानका लागि थप जिम्मेवार बन्नुपर्ने देखिन्छ। हालसम्म भएका विकासलाई निरन्तरता दिँदै योजनाबद्ध ढङ्गले थप योजनाहरू ल्याई अघि बढ्नुपर्ने आवश्यकता देखिएको छ। लोकुसिंह ठकुरी, STS न्युज, धनगढी। बाजुराको कोल्टे प्राथमिक स्वास्थ्य केन्द्रमा 1 हप्ता अघि सुरु भएको आकस्मिक प्रसुति सेवा बन्द भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट जनशक्ति आएपछि कोल्टेमा आकस्मिक प्रसुति सेवा सुरु भएको थियो। 1 हप्ता पहिले मात्रै स्वास्थ्य केन्द्रमा मुगुको खत्याड गाउँपालिका 10 ह्याङलुकी 29 वर्षीया निर्मला चादराको शल्यक्रिया गरेर बच्चा निकालिएको थियो। तर प्रतिष्ठानको टिम फर्किएपछि सेवा अनियमित भएको प्राथमिक स्वास्थ्य केन्द्रले जनाएको छ। नगरपालिकाले आकस्मिक प्रसुति सेवा दिने चिकित्सकको व्यवस्थापन गर्न नसक्दा सेवा अनियमित भएको हो। सुत्केरी सेवा लिन पुगेकी बाजुराको हिमाली गाउँपालिकाकी 27 वर्षीया पञ्चकला रोकाएलाई कोल्टे प्राथमिक स्वास्थ्य केन्द्रले रेफर गरिदिएको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। कोरोनाको असर देखाउँदै बजारमा उपभोग्य सामग्रीको मूल्य वृद्धि, उपभोक्ता मारमा परे पनि सरकारवाला निकाय भने मौन। प्रदेशको सामाजिक विकास मन्त्रालयले शिक्षा क्षेत्रको सुदृढीकरणमा जोड दिँदै प्राविधिक शिक्षा र विद्यार्थीको पहुँच प्रमुख प्राथमिकतामा। धनगढीमा करिब 11 करोड लागतको देशकै ठूलो रक्त सञ्चार सेवा केन्द्र सञ्चालनको तयारी, रगतको सहज पहुँचमा मद्दत पुग्ने अपेक्षा। कैलालीका धेरै स्थानीय तहले आफ्नै भवनबाट सेवा प्रवाह गर्दै नागरिकको सेवामा सहज पहुँचसँगै विकासमा सघाउ पुगेको स्थानीयको भनाई। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।